दिदिनको यो मरने चोला, यो मरने चोला अजम्बरीको कोला, तल झिम रुखमाथि किन भिर बाजुन्जेला, हाँस खेल गर्ने हो मरे पछि केलाई लिनु फिर। झिम्रु खोला खेत मरे ता यतिकै बाँचे होला अभे, किन गर्छन् यता यस्तो दिनलाई देश छैन कि, किन गर्छन् यता यस्तो यिनलाई देश छैन कि, यस्तै चाल भयो भने नेपाल रहन कि, यस्तै चाल भयो भने नेपाल रहन कि। चल्यो द्वन्द झन भाइ भाइको लडाइँले भयो दुखी मन। तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो टिभी युट्युब च्यानल, हर पल तपाईँको साथी साथी साथी। कृपया हाम्रो यो च्यानललाई सब्स्क्राइब गरी हाम्रा भिडियोहरूलाई लाइक कमेन्ट र शेयरको निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शक बिन नमस्कार, म राजु केसी। यति बेला हामी उपस्थित भएका छौँ सुनौलो टेलिभिजनको कार्यक्रम प्रतिभाको आँगनमा। सदाको जस्तै आज पनि हामीले एकजना प्रतिभावान कलाकार लिएर तपाईँ समक्ष उपस्थित भएका छौँ। उहाँ यस्तो कलाकार हुनुहुन्छ, उहाँ निकै सुरिलो आवाजको धनी पनि हुनुहुन्छ र उहाँले धेरै मेला महोत्सवमा आफ्नो प्रतिभा देखाइसक्नु भएको छ। उहाँ हुनुहुन्छ भूपेन्द्र जोशी, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रम प्रतिभाको आँगनमा। धन्यवाद हजुर। नमस्कार, मेरो नाम चाहिँ भूपेन्द्र जोशी होइन, घर चाहिँ प्युठान जिल्लाको तुसारा, अहिले झिम्रु गाउँपालिका तुसारा वार्ड नम्बर 7 भन्छ, अब गाउँमै छौँ अहिले। भूपेन्द्रजी सन्चै आरामै हुनुहुन्छ? हजुर। आजभोलि केमा व्यस्त हुनुहुन्छ? आजभोलि खासै घरैसी कामहरूमा। अनि तपाईँले आफ्नो गायनलाई कतिको समय दिन भ्याउनु भएको छ कि छैन आजभोलि? हल्का फुल्का, त्यस्तो जति दिन त भ्याए होइन। मैले सुनेको छु तपाईँले निकै मिठो आवाजमा गीत गाउनुहुन्छ, तपाईँको आवाज सुरिलो छ। भूपेन्द्रजी कामको बावजुद पनि तपाईँले आफ्नो गायनलाई निरन्तरता दिइरहनु भएको छ कि छैन? अहिले छैन, पहिले जस्तो अहिले। तपाईँ विशेष त कस्तो बेलामा कस्तो ठाउँमा तपाईँले गीतहरू गुनगुनाउने गर्नुहुन्छ? मैले मेला महोत्सवहरूमा अनि त्यसपछि पहिले स्कुले स्कुलहरूमा स्कुल कार्यक्रमहरूमा लोकगीतहरू बढी लोकगीतहरू गाउनुहुन्छ तपाईँले। मतलब तपाईँले विद्यालय पढ्ने बेलामा तपाईँले यस्ता कार्यक्रमहरूमा धेरै गीत गाइसक्नु भएको छ। हजुर। अनि कुनै पुरस्कार प्राप्त गर्नुभएको त्यस्ता छेडहरू छन् कि छैन? जिल्ला स्तरीय पुरस्कारहरू छन्। भनेपछि तपाईँले जिल्ला स्तरीय प्रतियोगितामा समेत भाग लिएर पुरस्कार पनि प्राप्त गर्नुभएको छ है। अनि यति बेला हाम्रो सुनौलो टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूको लागि एउटा तपाईँको सुरिलो आवाजमा एउटा गीत गाउन सक्नुहुन्छ। तल झिम रुखमाथि किन भिर बाँचुन्जेला, हाँस खेल गर्ने हो मरे पछि केलाई लिनु फिर। दिदिनको यो मरने चोला, यो मरने चोला अजम्बरीको कोला,
तल झिमरुख माथि किनभिर बाजुन्जेला हाँस खेल गर्ने हो मरे पछि केलाई लिनु पिर तल झिमरुख माथि इखनाभिर बाचुन्जेला हाँस्केल गर्ने हो मरेपछि केलाई लिनु पिर आहा कति मिठो आवाजमा होइन तपाईँले यी शब्दहरू आफै लेख्नुभएको हो हजुर झन्डै मैले 25-30 गीतहरू लेखेको छु तपाईँले धेरै गीतहरू गरिसक्नु भएको छ है निकै मन छ यो गीतले पक्कै पनि हाम्रा दर्शकहरूको त यो गीतले मन नछुने कुरै हुँदैन यस्तै अरू गीत पनि तपाईँले यति बेला सुनाउन सक्नुहुन्छ हजुर झिम्रु खोला खेत मारे ता यतिकै बाँचे होला अभे बाँदासम्म तेरो र मेरो मारे पछि संसारै हो अधेरो झिम्रु खोला खेत मरे तयतिकै बाँचे होला भेट तपाईँले बढी स्थानीय सिर्जनालाई प्राथमिकता दिनुहुन्छ है हजुर तपाईँले यस्ता सिर्जनाहरू कहिलेदेखि गर्न थाल्नुभयो मैले स्कुल कक्षा 4 पढ्दाखेरि एउटा गाउने हल्का फुल्का गाउने गर्थेँ लेख्ने गर्थेँ अनि तपाईँले यसरी गीत गाइरहँदाखेरि तपाईँलाई आफ्नै स्वरमा रहेको एल्बम बजारमा ल्याउने त्यस्तो मन छ कि छैन मन छ नि अनि तपाईँको यति मिठो स्वर छ तपाईँले गीत गाइरहनुहुन्छ र किन यति बेलासम्म तपाईँले यो प्रयास गर्नु भएन हजुर यसमा आर्थिक नै अभावको कारणले नै गर्दा अलिकति अब अहिले आफूले सोचे जस्तो हुन सकिएको छैन अब आगामी दिनहरूमा कुनै अब आर्थिक जुटाउन सकिएछ भने सोच छ विचार भनेपछि हामीले तपाईँको आवाजमा रहेको कुनै दिन तपाईँको नाममा रहेको एल्बम हामीले देख्न सक्छौँ सुन्न सक्छौँ हजुर पक्का पनि सोचे जस्तो भयो भने त्यसको लागि तपाईँलाई सफलताको शुभकामना अवश्य पनि तपाईँको आवाजमा रहेको गीत सुन्न पाइयोस् होइन यो सुनौलो टेलिभिजनको तर्फदेखि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ यति बेला कुन गीत सुनाउनुहुन्छ तपाईँले मैले अब तिज पनि आइरहेछ है हजुर तिज गीत सुनाउँछु है त एउटा हुन्छ मैले लेखेकै हो आजभन्दा धेरै वर्ष अगाडि लगभग करिब करिब 6-7 अगाडि लेखेको गीत हो हुन्छ तपाईँले सायद यो सरकारहरू फेरि फेरिरहने चलन थियो तपाईँले यो देशको परिस्थिति अवस्थालाई समेटेर गीत बनाउनु भएको थियो हुन्छ सुन्छौँ यति बेला पतझरे झैँ फेरिने नेपालको सरकार पतझरे झैँ फेरिने नेपालको सरकार जो मोरे निलाई केही छैन सरकार जो मोरे निलाई केही छैन सरकार किन गर्छन् नेता यस्तो दिनलाई देश छैन कि किन गर्छन् नेता यस्तो दिनलाई देश छैन कि यस्तै चाल भयो भने नेपाल रहेन कि यस्तै चाल भयो भने नेपाल रहेन कि तिज पनि अब नजिकिँदैछ हजुर यो अवस्थामा तपाईँले तिजको गीत गाएर निकै हाम्रो दर्शक श्रोतालाई पनि मनोरञ्जन दिनुभयो यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँको अझै पनि हामीले गीत सुन्न धेरै बाँकी छ यति बेला अर्को गीत पनि सुन्छौँ अहिले आजभन्दा अझ धेरै पहिले युद्ध पिरियडमा लेखेको थिएँ मैले एउटा गीत हजुर कतिसम्म याद आउँछ होइन चल्यो द्वन्द झन् भाइ भाइको लडाइँले भयो दुःखी मनाउने गीत लेखेको थिएँ मैले स्कुले जीवनमा हजुर त्यही गीत गाउन सक्छु चाहन्छु अब कतिसम्म गाउन सक्छु है प्रयास गर्नुहोस्
चल्यो द्वन्द झन भाइ भाइको लडाइँले भयो दुखी मन जताततै द्वन्द र हडताल ठाउँ ठाउँमा जनताको छ बेहाल चल्यो द्वन्द झन भाइ भाइको लडाइँले भयो दुखी मन। तपाईँले त्यो बेलाको परिस्थितिलाई समेटेर गीतमा उतार्नुभयो होइन, निकै मार्मिक शब्दहरू रहेका छन् र तपाईँले यस्ता सिर्जनाहरू धेरै गर्नुभएको छ होइन, यी सिर्जनाहरू तपाईँको सिर्जनामै सीमित नभएर आगामी दिनहरूमा तपाईँको एल्बमको रूपमा देख्न पाइयोस् र तपाईँको आवाजमा रहेका धेरैभन्दा धेरै गीतहरू सुन्न पाइयोस्, तपाईँलाई फेरि पनि म सफलताको शुभकामना दिन चाहन्छु। र यति बेला तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ, यति बेला तपाईँले के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि? दर्शकहरूलाई मेरो गीत सुनिदिनु होला अनि गल्ती कमजोरी भएमा कमेन्ट गरिदिनु होला, यहाँनिर यस्तो गल्ती भयो भनेर भनिदिनु होला भन्न चाहन्छु। हस्, कार्यक्रममा आइदिनु भयो र समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। आदरणीय दर्शक बिन्दुहरू, हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ र आजको यस प्रतिभाको आँगन कार्यक्रममा रहेर हामीले यस्ता प्रतिभावान कलाकारसँग कुराकानी गऱ्यौँ, भूपेन्द्र जीसीसँग। आगामी दिनहरूमा पनि हामीले यस्तै यस्तै खालका अन्य प्रतिभावान व्यक्तिहरूलाई कार्यक्रममा लिएर आउनेछौँ। आजलाई भने कार्यक्रमबाट म बिदा हुन चाहन्छु। नमस्कार।